जब हामी यहाँ प्लेनदेखि ल्यान्ड गर्दाखेरि एकदमै हरियाली सिटी पनि भएको, बिचमा एकदमै हरियाली भएको, एकदमै लट अफ स्पेस खेल्नको लागि हरियाली, खोला नाला एकदमै राम्रो। अनि हामी सोचेको थियौँ यहाँ आउनु बित्तिकै एकदमै हराउँछौँ होला भन्ने, ठुलो कता कता हो, ठुल्ठुलो बिल्डिङहरू पनि छ यहाँ, यसो हेर्दाखेरि टोपी नै खस्ने, तर हरियाली एकदमै हरियाली ब्युटिफुल, जहाँ चाहिँ हाम्रो नेपालमा जस्तो हरियाली वन भुटानमा जस्तो भेगपाखाहरू एकदमै सुन्दरताले भएको, यस्तो अमेरिका साँच्चै नै राम्रो सुन्दर अमेरिकामा आइपुगेको एकदम खुसी लागिरहेको छ। अनि त्यही त क्याम्पमा हुँदा त अब हामी होइन त्यस्तो अब निम्न अवस्थामा बसेको, यहाँ अमेरिका आएर चाहिँ गरिखान अलिक सकिँदैन होला जस्तो लाग्थ्यो, किनभने यहाँ धनी देश होइन, अलिकति अशिक्षित मान्छे, हाम्रो अब देश त्यस्तो टेक्नोलोजी पछाडि परेको मान्छे, केही सिपिने थिएन, यहाँ गरिखान सकिँदैन जस्तो डर लाग्थ्यो। तर आएको अब एक वर्षमा पुरै हेलमेल भयो, अब यहाँकोसँग बराबरी नै काम गर्न सकिँदो रहेछ, कति भने अब उहाँको जस्तो स्तरीय चाहिँ गर्न पाइँदैन होइन, एन्ट्री लेभलले गर्नु पऱ्यो, तर पनि यहाँ कुनै भेदभाव छैन, मजाले काम गरेर खान सकिन्छ भन्ने चाहिँ लागेको छ। अब कहाँ कहाँ न चराहरू पनि आइसक्यो, पन्छीहरू कोही आएको थियो कि भन्दा पनि आएको छैन, अब कहाँ हो कहाँ भनेर मलाई मनमा चाहिँ टेन्सन भयो, टेन्सन लाग्यो मनमा, पिर लाग्यो। तर आइसकेपछि त न छोराछोरी पनि आयो, छोरी पनि आयो, मेरो छोरीहरू पनि तिनजना आइसक्यो, छोरा आयो, बुहारी आयो, अब आउनेवाला पनि छ अझै, र अब चाहिँ उहाँ नबस्ने, सबै आउनु, केही गर्दैन, हामी जस्तै मान्छे उहाँ पनि रहेछ। मन दुखे त लाग्यो, अब कहाँ कहाँ चिनेको छैन, जानेको छैन, बुझेको छैन, अन्त अब नेसो लागि गर्ने, अहिले कस्तो पनि लागेको छैन मलाई त, भाषाको समस्या हो, भाषा बोल्न सक्दैन, कहीँ जान सक्दैन, कहीँ सोध्न पनि सक्दैन, कहीँ हिँड्न पनि सकिँदैन, त्यसले गर्दा बहुतै समस्या लागेको छ। अब हामी धेरै दुःख अब खपेर बस्यौँ होइन, अब सबै अमेरिका हिँडे, अब कस्तो राम्रै होला सबै हिँड्दा भनेर, अब राम्रै हुन्छ भनेर हाम्रो लागि नभए नि छोराछोरीको लागि राम्रै हुन्छ भनेर आयौँ, र पनि राम्रै भइरहेको छ अहिलेसम्म। नानी अब ठिकै छ, अब स्कुल जाँदैछ, मजाले इङ्ग्लिस अहिले पनि मजाले बोल्न थालि हो, अब खानासाना पनि घरमा बिहान यसो अलिअलि खाजाहरू खाएर जा भन्दाखेरि उहीँ खान्छु भनेर उहीँ जान्छे, उहीँ खान्छे। मेरो स्कुलको नाम इन्डियन क्रिक हो, इन्डियन क्रिक एलिमेन्ट्री स्कुल, मेरो मेरामको नाम इस हो, म दुईमा पढ्छु, म स्कुलमा ह्यान्डबर्गर अनि ओरेन्ज जुस अनि चिप्स खान्छु। म स्कुल बिहान 7 बजी जान्छु, बेलुका 2 बजी आउँछु। यहाँनिर आउँदाखेरि चाहिँ उहाँको इङ्ग्लिस सिकेर यहाँ पनि इङ्ग्लिस त बोल्छन्, तर अर्कै खाले प्रकारले बोल्छन्, यहाँ उहाँनिर एक किसिमले भनिन्छ भने यहाँनिर अलिकति जिब्रो पटारेर भन्नुपर्छ, अनि यहाँनिर इङ्ग्लिस बोल्दाखेरि साथीहरूसँग साह्रै हाँस्नुपर्छ, एकरो भएर बोल्नु हुँदैन, एकै भने सुन्छन्। अनि स्कुलमा आएर चाहिँ स्कुल काट्यो भने चाहिँ स्कुलबाट निकालिदिन्छन् 10-12 दिनसम्म। That's right. Same way. This is the same way. So read this now. E-S-E-E-N-N. नेपालमा भन्दा यहाँको स्कुल सबै क्षेत्रमै राम्रो छ, वहाँनेरि हुँदाखेरि टिचरहरूले होमवर्क गरेन भने केही के कुर्थे के गर्न लाउँथे, यहाँनिर होमवर्क गरेन भने केही हुँदैन, तर आफ्नो पढाइमा अलिकति घट्छ। अनि यहाँनिर सबै क्षेत्रमै जे गर्न पाइन्छ, तर स्कुलमा भएको नियम चाहिँ पालनै गर्नुपर्छ। यहाँ अमेरिका आइकन नानीहरू यहाँनिर राम्रै छ, ठुलो मेरो छोरी चाहिँ 9मा, अर्को माइली छोरी 8मा छ, काको कान्छी छोरी चाहिँ 2मा छ, उनीहरू राम्रै पढिराखेको छ, यहाँ नानीहरूको राम्रै छ। अब म स्कुल जान्छु,
एक टाइम आएपछि नानीहरू पनि छुट्टी भएर आउँछन् यहाँ अब त्यस्तै हो पहिलेपल चाहिँ न्यासो लाग्थ्यो अब भाषाहरू केही बुझिन्थेन कस्तो कस्तो हुन्थ्यो अहिले चाहिँ अब आठ नौ महिना भयो स्कुल पनि लागेको अलिअलि बुझिन्छ यसो अब फर्काउनु नआए पनि अलिअलि टिचरहरूले अब केही भनेको कुरो चाहिँ बुझिन्छ आजभोलि चाहिँ निकै नै अब बुझ्नु थाल्यो अलिअलि लट्याङ बट्याङ बोलिन्छ पनि अहिले चाहिँ साथीभाइहरू धेरै चिन्यो सबै राम्रो लाग्छ मलाई छिमेकीहरू नचिनेकोले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो होइन ओरतिर परतिर को बस्छ के हुन्छ भन्ने कुरोहरू थाहा नहुँदो रहेछ यो ठाउँमा जस्तै उहाँ चाहिँ अब ओरतिर परतिर को बस्थ्यो के हुन्थ्यो हामी आवत जावत हुन्थ्यो भनेदेखि यहाँ चाहिँ अब आफ्नो कोठाभित्र बसेर चाहिँ कोठाभित्र मात्रै हुने सुरु सुरुमा आउँदाखेरि नचिनेकोले गर्दाखेरि धेरै नै गाह्रो भएको थियो तर अहिलेबाट अब त्यस्तो उयोहरू छैन हामी सुरुमा आउँदाखेरि चाहिँ हाम्रो यातायातको साधन पनि थिएन अनि छिमेकीहरू पनि चिनेको थिएन अनि यता बजार जान अनि अरू साथीभाइहरू पनि बनाएको थियौँ अहिले चाहिँ अब हाम्रो यातायातको साधनहरू कार पनि छ र छिमेकीहरू पनि हामीले बनाएको छौँ चिनाजाना छ र अब काम गर्न जान आउन अब हामीलाई बानी परिसकेको छ खासमा भन्नुपर्दा यो केही साह्रो कुरो होइन मलाई पनि धेरै अप्ठ्यारो लाग्थ्यो होला अब हामी यस्तो देशमा जाँदैछौँ अब एकदम साह्रो पर्छ होला भनेर सोच्थेँ मेरो लागि त मलाई त्यति पिर लाग्थेन तर मेरो दाजुभाइ दिदीबहिनीहरूको लागि मलाई धेरै पिर लाग्थ्यो अरू हाम्रो अरू भुटनिस दाजुभाइ दिदीबहिनीहरू नपढेको हुनुहुन्थ्यो अब उहाँहरूले कसरी गरेर खान्छ होला यस्तो ठुलो देशमा भनेर सोच्थेँ तर खासमा इङ्ग्लिस बोल्नु नै पर्ने भन्ने होइन रहेछ हामीले आफ्नो कामलाई चाहिँ राम्ररी विश्वास दिलाएर हामीले काम गऱ्यौँ भने हामीलाई धेरै माया गर्ने हामीले मान्छेहरू पाउँदो रहेछौँ र मलाई धेरै खुसी लाग्छ सबै भुटनिजहरूलाई धेरै माया गर्छन् यहाँको मान्छेहरूले हामी यसमै धेरै गौरव गर्छौँ म चाहिँ यो सिक्योरिटीको लागि चाहिँ काम गर्छु उहाँहरू चाहिँ हाम्रो जम्मा गरी 15 अफिसरहरू छ यो हाम्रो कम्पनीमा उहाँहरू प्रपर्टीमा हाम्रो धेरै प्रपर्टीहरू छ अनि प्रपर्टीमा जानुहुन्छ उहाँहरू अनि उहाँहरूको लागि नै हामीले थुप्रो यो प्रपर्टीको हाम्रो स्क्रिनहरू छ अनि यो स्क्रिनमा हेरेर हामीले उनीहरूलाई हामीले रिपोर्ट गर्नुपर्छ यहाँ जानुहोस् यसरी मान्छेहरू यहाँ उभिएको छ उहाँहरूले यस्तो यस्तो काम गर्दैछ भनेर भन्छौँ अनि त्यही कारण त्यही अनुसारले उनीहरूले त्यहाँ गएर चेक गर्ने गर्छ मान्छेहरू यदि बसेको छ भने उनीहरूलाई जानुहोस् यस्तो गर्नु राम्रो होइन हाम्रो यो नियममा छैन कानुनमा छैन भनेर उहाँहरूलाई हटाउने काम गर्छ र काम पाउनको लागि चाहिँ अङ्ग्रेजी भाषा राम्रो जान्नेले छिटो काम पाउन सकिन्छ र नजान्नेले अलिक काम पाउन अलिक ढिलो हुनसक्छ तर यहाँ आएर उहीँदेखि भाषा राम्रो सिक्ने अङ्ग्रेजी भाषा राम्रो सिक्ने र यहाँ आएर पनि क्लासहरूमा भाग लिने र आफै उत्सुक भएर भाषा सिक्नेलाई चाहिँ कामको लागि खासै समस्या हुँदैन And you told me the location 5237. Tempo. Tempo. अहिले भनेको रेफ्री सेन्टरमा राम्रै छ स्टोरमा काम गर्छु स्टोर किपिङ काम गर्छु स्टोरमा भनेको अब सबै सामानहरू मिलाउनु पर्छ जति पनि नयाँ रिफ्युजीहरू आउँछ मेरो हातले त्यो सामानहरू झिकेर अनि त्यहाँदेखि त्यहाँ रिफ्युजीहरूलाई दिनुपर्ने हुन्छ त्यस्तै छ कामहरू भनेको अमेरिकामा काम गर्नु भनेको सबै कुरो सजिलो छ काम गर्नु पनि सजिलो छ जिउलाई मार पर्दैन जिउलाई भारी पर्दैन अनेक बल काम गर्नु पर्दैन उहाँ जस्ता अनेकका ठुलो ठुलो मुढाहरू बोक्ने भारीहरू त्यो लोड बोक्ने हो त्यस्तोहरू गर्नु पर्दैन एकदम हल्का काम हुन्छ एउटा टेक्निकल काम हुन्छ मेसिनबाट गर्नुपर्ने कामहरू हुन्छ तर के भने यहाँनिर जति पनि मान्छेले काम गर्दाखेरि समयको चाहिँ एकदम महत्त्वपूर्ण दिनुपर्छ
अमेरिकाको काम चाहिँ नेपालको भुटानको भन्दा धेरै बेग्लै प्रकृतिको हुन्छ. यहाँ समयमा पुग्नुपर्ने हुन्छ, समयमा काम गर्नुपर्ने हुन्छ र काम चाहिँ उहाँको भन्दा धेरै छिटो छिटो पनि गर्नुपर्ने हुन्छ र काम गर्दा तुलनात्मक रूपमा धेरै थाकिन पनि सक्छ तर काम गरेको राम्रो पारिश्रमिक पाइन्छ. सुरु सुरुमा आउँदाखेरि धेरै पढ्ने थोरै पढ्ने भन्ने खासै भिन्नता हुँदैन र काम जस्तो भए पनि एउटा काम गर्न सुरु गरेर अनि बिस्तारै बिस्तारै काम परिवर्तन गर्दै लानुपर्ने हुन्छ. र मैले पनि पहिले एउटा सामान्य किसिमको रेस्टुरेन्टमा काम गरेँ र त्यसमा 3-4 महिना गरेपछि अलि राम्रो किसिमको जागिर अस्पतालमा पाउँदाखेरि म त्यतातिर सरेर अहिले त्यहाँ काम गर्दैछु. त्यो त अप्ठ्यारो चाहिँ के छैन, अब हामी म पनि केमा पढाउँथेँ होइन, अब ग्रेड एमै पैसा कम्ती नै ग्रेड एमा काम गर्थेँ, मेरो अन्डरमा धेरैले काम गर्थेँ भने अहिले आएर मैले अर्काको अन्डरमा काम गर्नुपर्दैछ होइन. उहाँको जस्तो अब हाई पोजिसनमा चाहिँ काम गर्न पाइँदैन, अब उहाँ हेडसर गरेर यहाँ हेडसर यहाँ आएर हेडसर गर्छु भन्ने, उहाँ टिचर गरेर यहाँ टिचर गर्छु भन्ने चाहिँ मिल्दैन. अब यहाँ धेरै सिस्टमहरू छ, सिस्टम पस्नु पर्दो रहेछ. एन्ट्री लेभलमै काम गर्नुपर्दा चाहिँ कता कता खसे जस्तो हुन्छ होइन, त्यसमा चाहिँ अलिकति मन दुख्ने कुरो हामीहरूको उहाँको पढाइको भ्यालु यहाँ भएन है. अरू त लगभग ठिकै छ भनौँ न. यहाँ आउँदाखेरि म ठुलो काम गरेको थिएँ, उहाँ मलाई ठुलै काम हुनुपर्छ भन्ने सोच चाहिँ राख्नुहुन्न. एउटा कामप्रतिको चाहिँ एउटा सकारात्मक सोच हुनुपर्छ. अहिले पहिले सुरुमा म जस्तै भए पनि काम गर्छु र बिस्तारै म यहाँ आएर अध्ययन गर्छु, यहाँको सिप सिक्छु र म मेरो काममा मेरो आर्जनमा म सुधार गर्दै लान्छु भन्ने चाहिँ सोच विचार हुँदाखेरि राम्रो हुन्छ. उहाँ जस्तै सोचेको यहाँ अलिक अलि भएको छैन जस्तो लाग्छ, किन भाषाको समस्या हुन्छ, धुवा धुलो चाहिँ छैन केही पनि, हिँड्न बस्न राम्रो छ, खाना पनि राम्रै छ, तर अलिकति समस्या चाहिँ भाषामै छ, केही जान्दैन, केही बुझ्दैन, कहीँ टाढो जानु पनि सक्दैन, बुझ्दैन अप्ठ्यारो, किनभने भाषा जाँदैन बुझ्दैन, कहीँ जमाउँदा कहीँ केही बोल्न सक्दैन, कहीँ सोध्न पनि सकिँदैन, अनि जहीँ तहीँ नेपाली भेट्दैन, अनि त इङ्ग्लिस बात त अब आउँदै आउँदैन, कहाँ के सोध्नु, के हो के हो. जब नेपालमा बस्दाखेरि 33 वटाको दुःख थियो, पानी थाप्नु, रासिन नपाउने, कोही के जाति भन्ने, त्यस्तो धेरै दुःख थियो. त्यो चाहिँ त्यसमा चाहिँ 3 दुःख चाहिँ मात्रै मलाई यहाँ छ, 30 वटा चाहिँ फिनिस सक्यो, राम्रो भयो. अनि 3 भनेको चाहिँ एउटा चाहिँ मेरो फ्यामिलीमा सबै आइपुगेर यहाँ मेरो छोराछोरी नानीहरू एउटा भयो, एउटा यहाँ आएर चाहिँ पढेको जस्तो भएर उहाँ अलिअलि पढेको छ, त्यो पढेको यहाँ पढेको मिलेन, त्यो भाषा भिसा मिलेन, त्यो एउटा दुरा भयो. अनि म हिँड्नु डुल्नुमा एक फेरि छु, मेरो धर्मको लागि कोहीले बाधा गरेको छैन, नुहाउनु जानु यो खा उखा भन्ने छैन, म मासु खाँदिनँ, जाँडा चाहिँ खाँदिनँ, सुतीपेडी खाँदिनँ. अब म 64 वर्षको उमेर भएको मान्छे कति दिन बाँचिन्छ होला, राम्रै बसोस् राम्रो होस् भन्ने विचार गरेको लु.